नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम स्रष्टा र सृजनाको प्रखाईमा बस्नु भएका तपाई सम्पूर्णलाई म कार्यक्रम प्रस्तुता रमा जैसी उपस्थित भइसकेकी छु। दर्शकबिन्द आज पनि तपाईहरुको माझमा साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेका छौँ। आज हाम्रो माझमा विगत केही समय यता साहित्य सृजनामा अनवरत रूपमा लाग्दै आउनुभएका एकजना स्रष्टा हुनुहुन्छ, माधव कुमार पौडेल। माधव सर, तपाईलाई कार्यक्रममा स्वागत छ। धन्यवाद रमा बहिनी। आज भोलि तपाई कुन कार्यमा व्यस्त हुनुहुन्छ? अब आफ्नै नियमित कार्यक्रम होइन, कार्यक्रम भन्दा पनि अब नियमित पेसासँग अब शिक्षण अध्यापनको क्रम जुन हो अब त्यसैमै छु, र त्यसै सँगसँगै अनि लेखन अध्ययन अध्यापन यी तिनवटा खास गरेर कामसँग यसैमा अभ्यस्त रहिरहेको छु। जन्मथलो पाल्प भई हाल चाहिँ रूपन्देहीको पुटोलमा रहँदै आउनुभएको छ। भर्खरै मात्रै तपाईँले पौरखी पात्र संयुक्त रूपमा गैर आख्यान पुस्तक प्रकाशन गर्नुभएको छ डिबी गुरुङ र माधव कुमार पौडेलज्यूले। आज चाहिँ हामी पौरखी पात्रको बारेमा विशेष चर्चा गर्नेछौँ। पौरखी पात्र यो गैर आख्यान चाहिँ कसरी जन्मियो त? धन्यवाद रमाजी। अब यो खास गरेर यो पौरखी पात्रहरू जन्माउने सर्जक चाहिँ आदरणीय साहित्यकार जो हाम्रो प्रगतिशील लेखक सङ्घ रूपन्देहीको अध्यक्ष हुनुहुन्छ अनि पुरानो साहित्यकारको रूपमा उहाँको नाम परिचित छ रूपन्देहीमा, दलबहादुर गुरुङ, जसलाई हामी डिबी गुरुङको नामले पनि अलि बढी चिन्छौँ, त्यसको खास सर्जक उहाँ हो। र उहाँसँगको सङ्गत सामिप्यताले अनि मलाई ती पात्रहरूसँग जोडेको हो। र त्यो प्रसङ्गलाई पात्रहरूलाई अन्तर्राष्ट्रियकरण गरौँ होइन, भुइँ तहमा रहेर सङ्घर्ष गरेका र सफलता प्राप्त गरेका त्यो पनि ग्रामीण क्षेत्रका महिलाहरूका कथालाई जुन डिबीजीले आफ्नो शब्दहरूद्वारा होइन त्यसलाई उकेर लाउने प्रयास गर्नुभयो, अनि त्यसलाई चाहिँ मैले के ठाने भने यसलाई अब हाम्रो समाजको सीमित घेरामा मात्रै सीमित गरिनु हुन्न, यसै त महिलाका कथाहरू व्यथाहरू चौघेराभित्र मात्रै सीमित छन् होइन। अब जुन कुरालाई हामीले एउटा पुस्तकको आकार दिँदैछौँ भने यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने हिसाबबाट, अब अन्तर्राष्ट्रियकरण गर्नका लागि त्यसो भाषाको कुरा रह्यो, त्यसका लागि अङ्ग्रेजी भाषाको जरुरत पर्यो, र त्यो प्रसङ्गले त्यो सन्दर्भले अङ्ग्रेजी भाषामा अलिकति दखल राख्ने मेरो त्यो सिपको कारणले डिबीजीले मलाई आग्रह गर्नुभयो र त्यसलाई चाहिँ मैले स्वीकार गरेँ र हामी त्यसरी पौरखी पात्र जन्मायौँ है, जसलाई अङ्ग्रेजी खण्ड मैले लेखेँ र नेपाली खण्ड डिबीजीले पौरखी पात्रहरू भनेर लेख्नुभयो भने त्यसलाई अङ्ग्रेजी भर्जनमा चाहिँ हामी एन्टरप्राइजिङ विमेन भनेर भन्छौँ है, उद्यमी महिलाहरू है, पौरखी पात्रहरूले भन्न खोजेको पनि त्यही नै हो र उता अङ्ग्रेजीको शब्दले पनि सङ्केत गर्न खोजेको त्यही नै हो। साहित्यमा एउटा मिठास हुन्छ, त्यो मिठासले सबैको मन छुने गर्छ। तपाईँले चाहिँ पौरखी पात्र यो गैर आख्यान कृतिमा चाहिँ हामीले नेपालीमा पनि पढ्न सक्छौँ, अङ्ग्रेजीमा पनि पढ्न सक्छौँ हामीले, यो सोचाइ चाहिँ तपाईँमा कसरी विकास भयो, हामीले चाहिँ दुईवटै भाषामा यो कृतिलाई प्रकाशन गर्न सक्छौँ भन्ने सोच चाहिँ कसरी पलायो त? अब अघि पनि मैले भने अब यो भाषा एउटा कुरा यसलाई अन्तर्राष्ट्रियकरण गरौँ भन्ने हिसाबबाट यसलाई अङ्ग्रेजीमा लेख्ने जमर्को गऱ्यौँ, र अर्को प्रसङ्ग के पनि हो भने जुन विधा हामीले पक्रेका थियौँ र त्यो विधा चाहिँ खास गरेर उद्यम र उद्यमशीलतासँग व्यवसायी महिलाहरूको कथा भएको हुनाले त्यो कथा पनि फेरि काल्पनिक कथा नभएर जीवन सङ्घर्षको कथा र सफलताका कथाहरू भएको हुनाले अब म फेरि यता व्यवस्थापन सङ्घका अध्यापन गर्ने एउटा प्राध्यापकको हिसाबबाट त्यो उद्यमशीलता सम्बन्धी विषय अध्यापन पनि गराउँछु र त्यहाँ चाहिँ एउटा च्याप्टर हुन्छ जो महिला उद्यमशीलतासँग सम्बन्धित हुन्छ, च्याप्टरको नामै महिला उद्यमशीलता हो,
भनेपछि महिला उद्यमशीलताका अवधारणाहरू र सिद्धान्तहरू त हामीले त्यहाँ पढाउँछौँ होइन. अब व्यावहारिक हिसाबबाट ती केस स्टडीहरू पनि त भन्न सक्छन् होइन, यसरी हामी लगाउँ भन्ने हिसाबबाट अनि यसलाई त्यो सोच विस्तार गरेर अनि अङ्ग्रेजीमा भयो भने अनि आजभोलिका धेरै विद्यार्थीहरू भाषागत हिसाबबाट अङ्ग्रेजी मिडियममा पढ्ने पनि हुन्छन् र यसै पनि विश्वविद्यालयको पढाइलाई तपाईँको मानक भाषा चाहिँ अङ्ग्रेजी नै मानिन्छ होइन. यद्यपि हामीले नेपालमा बुझ्ने बुझाउने चाहिँ अङ्ग्रेजी नेपालीमा पनि गर्न पाइन्छ, लेख्न पनि पाइन्छ, तर विश्वविद्यालयको अवधारणा नै त्यही हो, यसको मानक भाषा अङ्ग्रेजी भाषा भएको हुनाले अनि यसलाई अङ्ग्रेजीकरण गर्नु उपयुक्त हुन्छ भन्ने त्यसरी यो सोच बनेको. योभन्दा अगाडिको बसाइमा हामीले दलबहादुर गुरुङ सरसँग पनि पौरखी पात्र यो आख्यानको बारेमा चर्चा गरेका छौँ. यसमा चाहिँ धेरै महिला उद्यमशील का कथाहरूलाई समावेश गरिएको छ. एउटा पुरुष भएर महिलाका कथाहरू लेख्न कतिको सहज छ? एकदमै, यो पनि रमाइलो प्रसङ्ग, रमाइलो प्रश्न. किनभने कुन अर्थमा रमाइलो भन्यो भने डिबिजीले र मैले यो फिल्डमा गएर होइन यी महिलाहरूका कथाहरू सुन्दै गर्दाखेरि होइन अनि टिप्दै गर्दाखेरि अनि तिनलाई जान्न बुझ्न ती ठाउँहरूमा त्यहाँको परिवेशहरूमा हेर्दै गर्दाखेरि चाहिँ कतिपयहरूले भन्नुहुन्थ्यो, कतिपयले व्यङ्ग्य पनि गर्नुहुन्थ्यो अनि तपाईँले के अरे महिलाकै मात्र कथा किन लेख्नुहुन्छ होइन, पुरुष छैनन् र हाम्रा पनि लेखिदिनु न होइन, बरु पैसा कति लाग्छ होइन, लगायतका प्रसङ्गहरू आए भन्नुहुन्थ्यो डिबीजी अनि मसँग सेयरिङ पनि हुन्थ्यो. र यसमा चाहिँ अब यो हामी यो महिलाको संवेदनशीलतालाई बोध गरेर नै हो जस्तो लाग्छ, किनभने नेपालमा जनसाङ्ख्यिक हिसाबले पनि महिलाको अनुपात धेरै छ होइन. अनि त्यसपछि तर अब जसलाई हामी आधा धरती आधा आकाश ओगट्ने भनेर भन्छौँ, तर त्यो महिला वर्ग चाहिँ अझै पनि धेरै हिसाबबाट पिछडिएको होइन, पछाडि पारिएको परेको यो सन्दर्भमा चाहिँ अब यो एउटा सशक्तिकरणको माध्यम पनि यो हामीले खडा गरेका पात्रहरूले त्यो त्यसको एउटा ज्वलन्त नमुना बन्न सक्नुहुन्छ भन्ने हिसाबबाट. किनभने अब्बल र सबलका कथाहरू त जसले पनि लेख्छ होइन, एकदमै जसलाई चर्चामा आएको अङ्ग्रेजीमा लाइमलाइट भन्छ नि, एकदमै प्रचलित स्टार सेलिब्रिटीहरूकालाई जसले पनि चिन्छ होइन, जसले पनि खोज्छ होइन, तर ती दूर दराजमा रहेका र भुइँ तहमा रहेर सङ्घर्ष गर्दै र उनीहरूले सामाजिक र आर्थिक हिसाबबाट गरेको योगदान र टेवालाई चाहिँ हामीले पनि मूल्याङ्कन गर्नुपर्छ, समाजले मूल्याङ्कन गर्नुपर्छ भन्ने हिसाबबाट अनि हामीले त्यो सोच बनायौँ र त्यो हिसाबबाट हामीले महिलाहरूका कथालाई पहिलो प्राथमिकतामा राखेको. हजुर, लामो समयदेखि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ माधव सर, अनि प्राध्यापन पनि गर्नुहुन्छ, एक्सिस कलेजको प्राध्यापक पनि हुनुहुन्छ, त्यसै गरी विभिन्न पत्र पत्रिकामा समीक्षा अनि लेख्दै आउनुभएको छ, राजनीति अर्थ अनि त्यसै गरी विभिन्न कृतिहरूलाई समीक्षा गर्दै आउनुभएको छ. यसरी समीक्षा गर्दै आउँदाखेरि तपाईँको जुन साहित्यिक यात्रालाई चाहिँ जुन मैले साहित्य चाहिँ लेख्दैन पढ्दै गर्छु भनेर चाहिँ मलाई अवगत गराइसक्नु भएको छ सरस्वती, तपाईँको यो बिचको लकडाउनको समयमा चाहिँ मैले लेखन कार्यमा चाहिँ केही समय बिताएँ भन्नुभएको पनि हुनाले तपाईँको साहित्यिक यात्रालाई कसरी समीक्षा गर्न चाहनुहुन्छ कार्यक्रम मार्फत? धन्यवाद रमाजी. अब यो विषय चाहिँ त्यो म चाहिँ आफू साहित्यकारको कोटीमा पर्दिनँ भन्ने लाग्छ, हुन त साहित्यको क्षेत्र विराट छ होइन. अब जुन साँगुरो अर्थको साहित्यप्रतिको हाम्रो बुझाइ छ नेपाली समाजमा, नेपाली बौद्धिक वर्गमा पनि त्यो खालको साँगुरो बुझाइ छ, भनेको साहित्य भनेको कथा, कविता, मुक्तक, गीत, नाटक, अब यिनै हुन् होइन, तिनै चिज पढ्ने, उपन्यास पढ्ने मान्छे साहित्यकार हो अथवा लेख्ने मान्छे साहित्यकार हो भन्ने खालको बुझाइ छ. तर मेरो बुझाइ अलि भिन्न छ है. साहित्यका दुईवटा विधा हुन्छन्, आख्यान र गैर आख्यान विधानहरू. मेरो रुचि चाहिँ आख्यानभन्दा गैर आख्यान, जसलाई हामी अङ्ग्रेजीमा नन फिक्सन भन्छौँ, अनि आख्यानलाई हामी फिक्सन
फिक्सनल राइटिङ भन्छौँ जहाँ कल्पना हुन्छ स्वर कल्पना हुन्छ होइन त्यो चिजहरू बिम्बहरू मार्फत विभिन्न हिसाबले विभिन्न विधामा त्यो अभिव्यक्त भएको हुन्छ म चाहिँ शुद्ध गैर साहित्यिक क्षेत्रको विद्यार्थी हुन त यद्यपि मैले ब्याचलरमा मेरो दुईवटा ब्याचलर्स डिग्री भएको हुनाले बिए अङ्ग्रेजी साहित्यमा पनि म स्नातक हो त्यो हिसाबले अङ्ग्रेजी साहित्यका प्राविधिक पाटाहरू बारे केही थोर बहुत जानकार पनि छु र त्यो अध्ययनले पनि हो मलाई अलिकति त्यो पढाइ विश्वविद्यालयको पढाइले पनि मलाई यतापट्टि अलिकति रुचि बढाइदिएको तर म सानैदेखि नै अलिकति जिज्ञासु स्वभावको पत्र पत्रिका पढ्ने स्वभावको अनि भेटिएको केही चिज कति देखिहाल्यो भने टिपेर पढिहाल्ने उत्सुकता जागिहाल्ने त्यस्तो स्वभावको थिएँ र त्यसैले नै मलाई यो पढ्ने र लेख्ने कुरामा अभिप्रेरित गरे जस्तो लाग्छ माधव सर केही समय धेरै समय भइसक्यो तपाईँको यो शिक्षण पेसामा आबद्ध हुनुभएको मलाई चाहिँ अवगत गराइसक्नु भएको छ यो शिक्षण पेसामा आबद्ध भइरहँदाखेरि पठन कार्यमा शिक्षकले चाहिँ नयाँ नयाँ पुस्तकहरू पढ्नुपर्छ भन्ने भाव चाहिँ हजुरमा छ मैले तपाईँलाई चाहिँ बुझेअनुसार तपाईँमा चाहिँ त्यो चेतना चाहिँ धेरै रहेको पाउँछौँ त्यसरी चाहिँ एउटा शिक्षकले नयाँ नयाँ पुस्तकहरू पढ्दाखेरि अब विद्यार्थीलाई नयाँ नयाँ कुराहरू हामीले समयअनुसार समय सन्दर्भअनुसार जानकारी दिनुपर्ने हुन्छ अनि त्यो प्रवृत्ति चाहिँ हाम्रा विद्यार्थीहरूमा हामीले देख्न सक्छौँ कि नै पठन प्रवृत्ति पक्कै पनि रमाजी यो अर्को सान्दर्भिक प्रश्न हो अहिलेका युवा पुस्ताहरूमा धेरै शिक्षकहरूले प्राध्यापकहरूले भन्ने गर्नुहुन्छ पठनप्रति रुचि भएन अनि जागिर खाने खालको पढाइ होइन एउटा डिग्री मात्रै हासिल गर्ने खालको पढाइ भयो त्यो पढाइलाई खास गरेर यान्त्रिक खालको पढाइ भन्ने भयो होइन पढाइ छ तर अब त्यसको जीवन र जगतलाई बुझेर अनि खास गरेर उच्च शिक्षा हामी पढ्ने भनेको र पढाउने भनेको चाहिँ त्यो प्राज्ञिक वर्ग जन्माउनका लागि हो है अब यहाँनिर असाध्य महत्त्वपूर्ण कुरा छ तर हामी चाहिँ के गरिरहेका छौँ भने साक्षर र उच्च साक्षर जनशक्ति मात्रै उत्पादन गरिरहेका छौँ मलाई चाहिँ त्यस्तो लाग्छ मेरो यो 20-22 वर्षको अध्ययन अध्यापनको दौरानमा हासिल गरेको अनुभवले त्यस्तो गराउँछ जुन बच्चालाई यस्तो संयोग पनि मैले भेटेको छु जसलाई मैले 8, 9, र 10 स्कुलमा पढाएँ उही बच्चालाई मैले 11-12 पनि पढाएँ र उही बच्चालाई मैले ब्याचलर्सको फर्स्ट सेकेन्ड थर्ड फोर्थ इयरसम्म पढाउने यस्तरी सौभाग्य पाएको थिएँ तर जब ऊ बच्चालाई 8 पढाउँदाखेरि र उता स्नातकको 14 वर्ष पढाउँदाखेरि भनेको 11, 12, 12+4, 16 पढ्दा 8+8, 16 पुग्दासम्म मौलिक रूपमा चाहिँ उसको ज्ञानको दायरा खासै गरी बढेको विस्तृत भएको चेतना स्तर बढेको अनि प्रश्न गर्ने बानीको विकास बिल्कुल नभएको पाएँ मैले होइन जे भने पनि टाउको हल्लाउने अनि सही हो भन्ने यस भन्ने खालको आजभोलिको पढाइ त्यस्तो देखिन्छ है त्यो भएको हुनाले अर्को वर्ग चाहिँ पछिल्लो समयमा केही चाहिँ पढ्नु पनि पर्छ अलिअलि अब यो कोरा सैद्धान्तिक पढाइ होइन कोरा सैद्धान्तिक ज्ञानले मात्रै चल्दो रहेनछ होइन जब हामी वास्तविक व्यावसायिक जीवनमा प्रवेश गर्छौँ सामाजिक जीवनमा प्रवेश गर्छौँ त्यति बेला चाहिँ हामीले राजनीति बुझ्नु पर्दो रहेछ इतिहास जान्न पर्दो रहेछ भूगोल थाहा पाउनु पर्दो रहेछ होइन वरपरको परिवेश जान्न पर्दो रहेछ त्यो यान्त्रिक पढाइले अनि त्यहाँनिर चाहिँ अलिकति असजिलो खडा गर्ने भएको हुनाले स्वतन्त्र अध्ययन होइन जो फोर्सफुल होइन कि आनन्दले होइन जसलाई आज चलन चल्तीको भाषामा भन्छौँ नि हामी बिन्दास पाराले पढ्ने यस्तो किसिमको पढाइले चाहिँ सँगसँगै मनोरञ्जन पनि दिन्छ अनि समय कटाउने पनि एकदमै राम्रो विधि उपाय हुन्छ त्यो र सँगसँगै त्यसबाट अनि ज्ञानको दायरा पनि बिस्तारै फराकिलो हुँदै गइरहेको छ तर विडम्बना के भने हामी यो कर्ममा लागेका मान्छेहरू जसरी एउटा किसानको अथवा एउटा गोठालोको हातमा लट्ठी हुन्छ होइन गाईबस्तु तह लगाउनलाई होइन भने अब एउटा शिक्षकको हातमा के हुनुपर्छ मलाई लाग्छ एउटा शिक्षकको हातमा पुस्तक हुनुपर्छ किताब हुनुपर्छ अवश्य पनि होइन तर त्यो पुस्तक पण्डितजीले भागवत पाठ गर्न जाँदा
होइन आफ्ना यजमानकाहरूमा राजा सबैका राजा एउटै वर्षौँदेखि जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ है। तर हामी भइदिएका छौँ विविध कारणले के भने त्यस्तै जजमान कहाँ जाने पण्डित जस्तो भइदिएका छौँ। उही किताब थोत्रो र मैलो झोत्रो किताब डायरी बोकेर हामी त्यही बासी ज्ञान प्रसार गरिरहेका छौँ, बासी ज्ञान बाँडिरहेका छौँ है। हामी चाहिँ के हुनुपर्थ्यो भने हामीले नयाँ चेतना है, सिद्धान्तहरू सधैँ ती नै रहन्छन्, जो 100 वर्ष 200 वर्ष अगाडिका सिद्धान्तहरू है हामी पढाउँछौँ सामाजिक विज्ञानमा होइन। अब ती सिद्धान्तलाई आजको वैश्विक परिवेशसँग जोड्न पर्यो, हाम्रो स्थानीयकरणसँग त्यसलाई खाउनी गराउन पर्यो र यसरी रिलेट गरेर अनि हामीले ज्ञान को प्रभाव गर्न सक्नु पर्ने हो। तर हाम्रा हामी के भइदिएका छौँ भने फुर्सद छैन, हतार छ होइन। एउटा कलेज पढायो, अर्को ठाउँमा फेरि कलेज पढाउन टिप्नु पुग्नुपर्ने भनेको हाम्रो यो जीवन वृद्धि र रोजीरोटीसँग यो शिक्षणको कर्म जोडिँदाखेरि अब बस्ने, चिन्तन गर्ने होइन, मनन गर्ने, विश्लेषण गर्ने यतापट्टि चाहिँ बिल्कुलै भएको पाइँदैन। यो हिसाबले राम्रो प्रसङ्ग जोड्नु भयो, यस्तै हरेक शिक्षकमा यस्तै मिठो यस्तो राम्रो सोच भइदिए हाम्रो शिक्षा प्रणाली नै छुट्टै रूप लिन सक्छ। हाम्रो शिक्षा प्रणालीले चाहिँ थुप्रै रोजगारमुखी यस्ता शिक्षकहरू भइसकेपछि हामीले चाहिँ विद्यार्थी पनि त्यस्तै किसिमको हामीले उत्पादन गर्न सक्छौँ। अवश्य मैले एउटा आत्मकथा पढ्दै थिएँ अमर्त्य सेन, जो भारतबाट अर्थशास्त्रमा नोबेल पुरस्कार प्राप्त गर्ने बङ्गाली मूलका मान्छे हुनुहुने, अझै पनि जीवित हुनुहुन्छ, 92-93 वर्षको उमेरमा हुनुहुन्छ। अनि उहाँले चाहिँ हाम्रो कवि रविन्द्रनाथ टेगोरले खोलेको विश्व शान्ति निकेतन स्कुलमा पढ्नु भएको रहेछ र त्यो आत्मकथा त्यो जीवनीको उहाँको लगभग 100-150 पाना भरि नै उहाँले त्यो स्कुल र आफूले त्यति बेला म कसरी त्यो नोबेल पुरस्कार पाउन लायक बने अनि म कसरी बेलायतको चर्चित विश्वविद्यालयको प्रोफेसर बन्न सफल भएँ भन्ने प्रसङ्गमा उहाँले त्यही कुरालाई दोहोऱ्याउनु भएको छ। जुन चेतना अथवा जुन दर्शन जुन शिक्षण पद्धति रविन्द्रनाथ टेगोरले आफ्नो शान्ति निकेतन स्कुलमा अवलम्बन गर्नुभयो, जो त्यति बेला अड लाग्थ्यो अरे होइन, अस्वाभाविक जस्तो देखिन्थ्यो अरे मान्छेहरूले, अनि त्यो कुरालाई बताउँथेनन् रे होइन। उहाँले परीक्षामुखी पढाइ, 3 घन्टे परीक्षा नलिने होइन, परीक्षा नै हुन्थेन अरे त्यहाँ होइन, यस्तो खालको पढाइले उहाँमा चेतनाको स्तरलाई अनि बढायो होइन, अनि त्यसले स्वअध्ययन गर्ने बानी बनायो, चिन्तन गर्ने, इमेजिनेसन गर्ने, कल्पना गर्ने बानी को विकास भयो र म पछि गएर अनि जे जति सफलता हासिल गर्न सकेँ, उच्च ओहदाको पुरस्कार नोबेल पुरस्कार प्राप्त गर्न सकेँ, उच्च ओहदाको पदवी ज हामी प्रोफेसर भन्छौँ त्यो प्राप्त गर्न सकेँ, त्यसैको देन हो भनेर भन्नुभएको छ। त्यो भएको हुनाले हामीले हाम्रा शिक्षालयहरूबाट चाहे ती क्याम्पस हुन् चाहे ती विश्वविद्यालयहरू कलेजहरू हुन् त्यहाँ हामीले सञ्चालन गर्ने पठन पाठनका गतिविधिहरूमा यस्तै नवीनता जोडेर होइन त्यसमा सृजनशीलता तरिकाले विद्यार्थीहरूलाई आकर्षण गर्न सक्यो भने है हामी अमर्त्य सेन नेपालमै जन्माउन सक्छौँ, भुटोलमै जन्माउन सक्छौँ भन्ने मलाई लाग्छ। लामो समयदेखि साहित्यका पुस्तकहरूमा अध्ययनलाई बढाउँदै आउनु भएको हुनाले मैले अर्को प्रश्न गर्न चाहेँ, अहिले चाहिँ नेपाली साहित्यिक आकाशलाई कसरी नियाल्नु भएको छ, नेपाली साहित्यको विकास कसरी भइरहेको छ? केही अर्को सान्दर्भिक प्रश्न हो यो पक्कै पनि। अहिले हामी पुस्तक जुन जे जति छापिएर बजारमा आइरहेका छन्, जुन हिसाबले बजारमा किताबहरूको बजारीकरण भएको छ, प्रचार प्रसार भएको छ होइन, त्यो हिसाबबाट चाहिँ नयाँ नयाँ प्रकाशकहरू निजी क्षेत्रबाट पनि लागिराख्नु भएको छ नेपालमा पठन संस्कृति उजागर गर्नुपर्छ भन्ने हुनाले, व्यावसायिकताभित्र पनि कमसेकम यसले समाजलाई हानि नगर्ने खालको व्यावसायिकता होइन को विकास हुनु एउटा यो सकारात्मक पाटो हो होइन।
यसले चाहिँ कमसेकम राम्रो गर्न नसके पनि बिगार्ने दिशातिर लाँदैन हैन एउटा मदिरा उद्योगले त्यता लैजान सक्ला श्रुतिजन्य उद्योगले त्यता लैजान सक्ला भने तर यो पत्र पत्रिका अथवा किताब छाप्ने हैन लेख्ने यी व्यवसायहरूले समाजलाई पक्कै पनि सकारात्मक दिशातर्फ डोराउँछन् त्यो हिसाबले पछिल्लो समयमा नेपालमा निकै सकारात्मक प्रभावहरू देखिरहेका छन् हैन अनि हामीले विश्व स्तरका साहित्यिक कृतिहरू पनि नेपाली प्रकाशकहरूले अनुवाद गरेर अनि छाप्नु भएको छ नेपाली भाषीहरूले नेपालीमा पढ्न पाए हामीले पाएका छौँ सहज रूपमा तर अलि दुःखका साथ भन्नुपर्छ जुन खालले पुराना जुन साझा प्रकाशनले प्रकाशन गर्ने किताबहरू अथवा पारिजातको समयका लक्ष्मीप्रसाद देवकोटाले लेखेका कृति समले लेखेका कृतिहरू को अनि इभन हाम्रो नासो कथा सङ्ग्रह लेख्ने गुरुप्रसाद मैनालीका कथाहरूमा जे जस्तो दम हुन्थ्यो र ती साहित्यहरूमा पारिजातको शिरीषको फुलमा जुन तरङ्ग पैदा गर्थ्यो पढ्दै जाँदा भाव उत्पन्न गराउन सक्थ्यो अनि लक्ष्मीप्रसादका कविताहरूले जसरी उद्वेलित गर्छन् र पछिल्लो पुस्ताले रहर त गरेको छ तर त्यो तहको साहित्यिक सिर्जना चाहिँ अझै हुन सकेको छैन है आशा गरौँ अब त्यो पनि क्रमैसँग आउला माधव सरले अङ्ग्रेजी साहित्यका थुप्रै पुस्तकहरू पढ्नुभएको पनि छ पढ्दै आउनुभएको पनि छ तपाईँ चाहिँ एउटा अनुवादक पनि हुनुहुन्छ राम्रो कुशल अङ्ग्रेजीमा नेपाली पुस्तकहरूलाई चाहिँ अङ्ग्रेजीमा भर्खरै मात्रै प्रकाशन गर्नुभएको छ त्यसै गरी आगामी दिनमा तपाईँका थुप्रै नेपाली पुस्तकलाई अङ्ग्रेजीमा अनुवाद गरेर बजारमा ल्याउनु नै छ भन्ने आशा पनि राखेका छौँ यसरी अङ्ग्रेजी साहित्यलाई बुझेर मात्रै हामीले अनुवाद गर्न सक्छौँ अङ्ग्रेजी साहित्य पाश्चात्य साहित्य भनौँ पाश्चात्य साहित्य र नेपाली साहित्य बिचको त्यो अन्तर कस्तो देख्नुहुन्छ अहिलेको समयमा ओके अब यो साहित्यिक तपाईँको सिद्धान्तको हिसाबबाट अथवा साहित्यको जुन एउटा यो प्राविधिक पाटो छ त्यो हिसाबबाट हामीले चिरफार गरेर हेर्दाखेरि त जस्तै कवितामा हुने अङ्ग्रेजी कवितामा हुने चिजहरू कुराहरू अनि त्यसका एलिमेन्ट्सहरू तत्त्वहरू भन्छौँ एलिमेन्ट्स अफ पोएट्री अनि र हाम्रो नेपाली कवितामा हुने चाहे ती गद्य हुन् चाहे पद्य कविताहरू हुन् होइन तिनमा हुने तत्त्वहरू मा सार्वत रूपमा भिन्नता हुने कुरै भएन चाहे त्यो जुनसुकै भाषामा लेखिएको होस् होइन भाषा त एउटा माध्यम मात्रै हो अभिव्यक्त गर्ने होइन जसलाई जुन भाषा सजिलो हुन्छ त्यसमा गर्छ तर मूलत त्यसले प्रवाह गर्न खोजेको दर्शन विचार सिद्धान्त होइन र चेतना होइन त्यो भएको हुनाले अब स्तरको हिसाबबाट पक्कै पनि अब जुन जति त्यो भाषा समृद्ध छ होइन इतिहासदेखि लिएर अब जस्तै हामी सेक्सपियरदेखि हुँदै टल्स्टय हुँदैदेखि लिएर पश्चिमा लेख जगतका थुप्रै त्यति बेलाका पुराना लेखकहरू क्लासिक राइटरहरू र अहिले पछिल्लो समयमा पनि जुन चलन चल्तीमा रहेको हुनु उहाँहरूसँग हरेक हिसाबले होइन त्यो खालको चेतना अलि माथि छ अनि त्यो भएको हुनाले उहाँहरूको स्ट्यान्डर्ड पनि अलि हाई हुने अभियसली हुने नै भयो स्वाभाविक हो त्यो कुरा होइन त्यो मानकमा हामी अझै पुग्न सकेका छैनौँ होइन अब त्यो खालको सृजना अझै हुन सकेको छैन अब हाम्रा कृतिहरू नोबेल पुरस्कारका लागि नोमिनेट हुने होइन अनि गएर अरू अन्तर्राष्ट्रिय खालका प्रतिष्ठित पुरस्कारका लागि नोमिनेट हुने साहित्यिक पुरस्कारका लागि भन्ने अझै भइसकेको छैन यद्यपि अब अफ्रिकन हाम्रो जस्तै सामाजिक आर्थिक परिवेश भएका अफ्रिकन देशका मूलका थुप्रै लेखकहरूले त्यही अङ्ग्रेजी विधामा लेख्दै अनि नोबेल पुरस्कारसम्म प्राप्त गर्न सक्नुभएको छ भने अब हामी चाहिँ अलिकति यो कुरामा अलिकति छायामै छौँ निकै राम्रो प्रसङ्ग जोड्नुभयो माधव सर हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई छोटोमा के भन्न चाहनुहुन्छ सम्पूर्ण खास गरेर यो बुद्ध टेलिभिजन हेर्नुहुने रूपन्देही बुटोल सेरोफेरो र सारा विश्वभरिबाट है यो कार्यक्रम लाई रुचिपूर्वक हेर्ने आदरणीय दर्शक पाठक साहित्यप्रति रुचि राख्ने महानुभावहरूलाई चाहिँ म एकमात्र कुरा के भन्छु भने
पढ्नुस्, पढ्ने बानीको विकास गर्नुस्, यसले नोक्सान गर्दैन, यसले कालान्तरमा राम्रै गर्छ, यसले समाजमा पनि सकारात्मक परिवर्तन ल्याउन सहयोग गर्छ। हामी सबै मिलेर पठन संस्कृतिको जगेर्ना गरौँ। पढेर हात्ती ठुलो भएको होइन र नपढेर कमिला सानो भएको होइन भन्ने जस्तो हामी यता कता कहिलेकाहीँ व्यङ्ग्य पनि गर्छौँ, होइन, त्यो खालको मानसिकता राखेर पढेर के गर्यो र कसले, होइन, पढेर के हुन्छ र, होइन, पढ्यो लेख्यो के काम, अनि हलो जो त्यो खायो माम आदि इत्यादि भन्ने हाम्रो पुरानो भनाइ पनि छ, होइन। यद्यपि सबै चिज छोडेर पढ्नमै मात्रै लागौँ होइन भन्ने होइन, र हामीले एउटा हबीलाई, होइन, अब हाम्रो एउटा फुर्सदको समयलाई, होइन, पठनप्रति हामी अभिप्रेरित हौँ र त्यतापट्टि झुकाव राखौँ भन्ने सम्पूर्ण शिक्षा क्षेत्र अनि यो साहित्यिक क्षेत्रप्रति रुचि राख्ने सम्पूर्ण महानुभावहरूलाई मेरो विनम्र अनुरोध यही रहन्छ। आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार माधव कुमार पौडेलज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु। त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखकै साथी रमा जैसी पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।